वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फिर पनि स्वागत छ पञ्चो युट्युब च्यानलमा आज तपाईहरुमा अर्को नयाँ भिडियो। सो आज चाहिँ मैले यो स्मार्ट वाचको अनबक्सिङ भिडियो लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्मार्ट वाच रहेको छ। वाच 7 टेक्नोलोजी चेन्ज लाइफ भन्ने रहेको छ। यो स्मार्ट वाचको नाम चाहिँ हैन वाच 7 भन्ने यसको नाम रहेको छ। बक्स प्याकिङ चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईहरुले। सो यसको अनबक्सिङ गर्न गइरहेको छु। सो पहिला यसको सिल ब्रेक गर्छु म। सो यहाँ देख्न सक्नुहुन्छ सो देख्न सक्नुहुन्छ यस्तो प्याकिङ रहेको छ स्मार्ट वाचको। सो यो चाहिँ म्यानुअल गाइड पाउन सक्नुहुन्छ, युजर गाइड। सो यो युजर गाइड रहेको छ, सेटअप गाइड भन्दा पनि हुन्छ त्यसलाई। सो यो चाहिँ वाचको रहेको छ, यो स्ट्र्यापहरु भइहाल्यो। यो चाहिँ वाच रहेको छ, स्मार्ट वाच। सो देख्न सक्नुहुन्छ। सो अनि यो चाहिँ स्ट्र्याप रहेको छ, सिलिकन स्ट्र्याप देख्न सक्नुहुन्छ ब्ल्याक कलरमा। अनि यहाँ चाहिँ अरु कन्टेनहरु के छ सो यहाँ चेक गरौँ। सो यहाँ चाहिँ एउटा चार्जिङ डक देख्न सक्नुहुन्छ, चार्जिङ डक रहेको छ। यो चाहिँ म्याग्नेटिक चार्जिङ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। सो देख्न सक्नुहुन्छ यहाँ स्मार्ट वाच चाहिँ अन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस रहेको छ यसको लुक्स। सो देख्न सक्नुहुन्छ। सो यो चाहिँ 44 mm को वाच रहेको छ। 44 mm 45 mm को वाच। स्ट्र्याप चाहिँ त्यति राम्रो क्वालिटीको छैन हैन। सो एकदमै धुलोहरु एकदमै तासिहाल्दो रहेछ स्ट्र्यापमा हैन। यो कालोमा एकदमै धुलो तासिने रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ। र यसमा ब्याट्री पनि त्यति राम्रो छैन। यसमा ब्याट्री ब्याकअप दिने रहन्छ राम्रोसँग। सो देख्न सक्नुहुन्छ। यस्तो रहेको छ यसको इन्टरफेस। यो चाहिँ एप्लिकेसनहरु देख्न सक्नुहुन्छ हैन। एकदमै चिप्स हैन, एकदमै चिप क्वालिटीको स्मार्ट वाच रहेको छ। बिल्ड क्वालिटी पनि ठिकै लाग्यो मलाई हैन। सो एकदमै त्यस्तो एक्सपेक्ट गरेको जस्तो स्मार्ट वाच चाहिँ छैन यो। सो यो जस्ट नर्मल युजको लागि हैन। जस्ट तपाईहरुले चाहिँ हातमा हैन त्यतिकै खाली हात राख्नु भन्दा केही वाच लगाम भन्ने टाइपको चाहिँ तपाईहरुले चाहिँ यो युज गर्न सक्नुहुन्छ हैन। सो त्यस्तो राम्रो लागेन मलाई। सो देख्न सक्नुहुन्छ यही नै रहेको छ। वाच फेसहरु अवेलेबल 4-5 वटा वाच फेसहरु अवेलेबल रहेको छ हैन। सो त्यति राम्रो अट्र्याक्टिभ वाच फेसहरु पनि छैन। अनि एप्लिकेसनहरु देख्न सक्नुहुन्छ यही नै रहेको छ। सो यति नै थियो यसको अनबक्सिङ भिडियो। कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नु होला भन्न चाहन्छु। यो चाहिँ वाच 7 सिरिज भन्ने स्मार्ट वाच रहेको छ हैन। सो यसको स्क्रिन पनि अलिकति एकदमै स्मल रहेको छ। सो देख्न सक्नुहुन्छ। सो यति नै थियो यसको भिडियो। कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो आजको भिडियो चाहिँ यति नै थियो। आई होप तपाईलाई भिडियो मन पर्यो। लाइक भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यसरी नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु। सो थ्यांक यू गाइस।